Galaxy News Hour live. नेपालका नेताहरू जनतालाई यति सजिलै झुक्क्याइदिन्छन् कि कसैले अत्तो पत्तो पाउँदैन। ढाट्ने कलामा उनीहरू यति पारङ्गत छन् कि सुन्दा सत्य नै बोले झैँ लाग्छ। नेताहरू ढाट्छन्, झुक्क्याउँछन् भन्ने भाष्य स्थापित हुँदा पनि हाम्रा लागि यो नौलो कुरा भने होइन। गृहमन्त्री बालकृष्ण खाँडले संसदमा हाकाहाकी झुट बोलिदिए। अमेरिकालाई स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने बेहोराको पत्र पठाइसकेको भन्दै उनले असार 13 गते संसदमा बोलेको रेकर्ड छ। सांसदहरूले बारम्बार एसपीपी बारे जवाब दिन केरकार गरेपछि मन्त्री खाँडले अमेरिकालाई पत्र पठाइसकिएको बताएका थिए। उनको यो दावीलाई आज परराष्ट्र मन्त्रालयले झुट साबित गरिदिएको छ। सरकारले अहिलेसम्म पत्र पठाएकै रहेनछ। वैदेशिक मुद्दामा राष्ट्रको बोली एउटै हुनुपर्छ। अन्तर्राष्ट्रिय मञ्चमा जाने राष्ट्रको बोली एउटै हुनुपर्छ। तर मनपरी बोल्दै हिँड्ने नेताहरूको प्रवृत्तिले पटक पटक लज्जित बनाएको छ। एमसीसीदेखि एसपीपीसम्म आइपुग्दा नेपाली राजनीतिको यो मूल चरित्र उदाङ्गो भएको छ। हरेक विषयमा मन्त्री पछि आउने फरक फरक अभिव्यक्तिले नेपालका धेरै विषय गिजो लिँदै आएका छन्। एसपीपीकै विषयमा राजनीतिक दलका एक पछि अर्को झुट सार्वजनिक भएकै थिए। प्रतिपक्षी एमालेदेखि सत्तारूढ कांग्रेससम्मको भूमिका विवादित देखियो। तर सरकारले यो विषय टुङ्गो लगाइसक्यो भनेर ढुक्क बसिरहँदा गृहमन्त्रीले संसदमै बोलेको झुटले मुलुकको विकृत राजनीतिको पाटो फेरि छरपष्ट गरिदियो। र यो घटनाले अन्तर मन्त्रालय समन्वयमा कति ठूलो खाडल छ भन्ने पनि छर्लङ्ग पारिदिएको छ। आज ग्यालेक्सी न्युज आवरमा हामी मन्त्रीकै झुटको प्रसङ्गमा केन्द्रित हुने नै छौँ। त्यससँगै भद्रगोल दलहरूको वास्तविक रूप पनि देखाउनेछौँ। हामीले निरन्तर उठाइरहेको महालेखा परीक्षणको भ्रष्टाचार सम्बन्धी फलोअप पनि छुट्ने छैन। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। ठूला दलका आन्तरिक कार्यशैली भद्रगोल। महाधिवेशनको 6 महिना बित्दा पनि देउबाले बनाएनन् विभाग। माओवादीले पदाधिकारी छान्नै सकेन। एमालेमा ओली एक्लै हावी। एसपीपी प्रकरणमा अमेरिकालाई पत्राचार गरेको गृहमन्त्रीको भनाई र परराष्ट्र मन्त्रालयको मत बाजियो। परराष्ट्र प्रवक्ता भन्छन् चिठी पठाउनका लागि अध्ययनमै छौं। संवैधानिक निकायका प्रतिवेदनमाथि संसदीय समितिको अरुचि। प्रतिवेदन बुझाउने र बुझ्ने प्रक्रिया औपचारिकता मात्रै, सिफारिस जति दराजमा। अछाम पञ्चदेवल नगरकी प्रमुख हत्या आरोपमा 2 महिनापछि प्रहरीको नियन्त्रणमा। 13 जना विरुद्ध किटानी जहेरी, 7 जनामाथि अनुसन्धान। र पाकिस्तानमा भएको बस दुर्घटनामा 19 जनाको मृत्यु। पुराना सवारी र कमजोर सडकका कारण बारम्बार दुर्घटना। नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको 6 महिना कट्यो। विधान अनुसार अहिलेसम्म 28 वटा विभाग गठन भइसक्नुपर्ने थियो। तर सभापति शेरबहादुर देउवाले यसपालि पनि विधान मिचेका छन्। उनले विधानमा गरिएका व्यवस्था कार्यान्वयनमा बेवास्ता गरेपछि पार्टीभित्र फेरि असन्तुष्टि बढेको छ। संस्थापन इतर पक्षले अलग पार्टीको झल्को दिने गरी भेला नै गरेको छ। महाधिवेशनमा नयाँ नेतृत्व चयनबाट उत्साही भएका कांग्रेसजन सभापति देउवाले पुरानै कार्यशैलीलाई निरन्तरता दिएपछि पार्टीमा रूपान्तरण नहुने भयो भन्न थालेका छन्। कांग्रेसको विधानमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र पार्टीका विभाग, समिति र विभिन्न निकाय गठन गरिसक्नुपर्ने व्यवस्था छ। अझ कोषाध्यक्ष 3 महिनामै मनोनित गर्नुपर्छ भनिएको छ। तर देउवाले कोषाध्यक्ष मनोनयन र विभाग गठन त टाढाको कुरा, केन्द्रीय समितिलाई पनि पूर्णता दिन सकेका छैनन्। आफ्नो पहिलो कार्यकालमा भएका गल्ती सच्याउँदै पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने नाराका साथ सभापतिमा दोहोरिएका देउवाले पुरानै कार्यशैलीलाई निरन्तरता दिएका छन्। उनले महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई नै उपेक्षा गरेका छन्। महाधिवेशनमा कार्यकर्ताले निकै आशा गरेर जिताएका उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू देउवाको उपेक्षाले भूमिकाविहीन जस्तै देखिएका छन्।
निर्वाचित पदाधिकारीलाई बेवास्ता गरेर देउबाले मनोनित सङ्घको सल्लाहमा काम गर्दै आएका छन्। यसले पार्टीभित्र असन्तुष्ट पक्ष थप चिडिएको छ। संस्थापन इतर समूहले देउबाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै काठमाडौँमा 2 दिन अलग्गै भेला गरेर विद्रोहको धम्की दिन भ्याइसकेको छ। कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ र दोस्रो चाहिँ नि पोलिटिकल सोचाइमा पनि परिवर्तन भएको छ। त्यसको आधारमा हाम्रो विचार समूहलाई कसरी लैजाने भन्ने कुरामा सबभन्दा मेजर कुरा भएको छ र युवा साथीहरूले राखेको कुरा चन्द्रगुप्तले चाहिँ नि चाणक्यले किन चन्द्रगुप्त बनाएर रहेछन् भन्ने कुरा पनि हामीले प्रेरणा लिएका छौँ। सभापति देउबाले विधानमा व्यवस्था भएका 28वटा विभाग त गठन गरेका छैनन् नै, 2-2 महिनामा बस्नुपर्ने केन्द्रीय समितिको बैठक समेत चैर्यता बस्न सकेको छैन। पार्टीका भारतीय संस्थाहरूमा उस्तै अभिगत छ। तरुण दल, नेपाल विद्यार्थी सङ्घ लगायतका 4वटा भारतीय संस्थामा देउबाले आफू पक्षीय कार्यकर्तालाई अध्यक्ष मनोनित गरेका छन्, तर ती संस्थामा तदर्थ समितिलाई पूर्णता दिन सकेका छैनन्। ती संस्थाको महाधिवेशन अनिश्चित छ। स्थायी पार्टीका नेताहरूले पार्टीलाई क्षति पुर्याउने कदमका रूपमा लिएका छन्। यसको असर पार्ने भनेको जति पार्टी क्रियाशील हुनुपर्ने हो त्यसअनुसार पार्टी क्रियाशील हुन सक्दैन। त्यस कारणले असर पार्ने स्वाभाविक हो। जस्तै स्थानीय तहको चुनावमा त्यो गठन भइसके बाद अझ राम्रो प्रभावकारी हुन्थ्यो। जस्तै अब संसदीय दलको संसदको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, यसमा अहिले गठन भयो भने त्यो मान्छेहरू सक्रिय रूपमा भाग लिन सकिन्थ्यो, बढीभन्दा बढी एक्टिभ हुन सक्थ्यो, सङ्गठन बलियो हुन सकिन्थ्यो। अब सङ्गठनमा कोही नभएपछि, कोही एक्टिभ नभएपछि त्यति कमी कमजोर त भइहाल्छ। संस्थापन पक्ष पनि सभापतिबाट कमजोर भएको स्वीकार गर्न तयार छैन। स्थानीय तहको निर्वाचनमा पार्टीले सबैभन्दा ठूलो दलको हैसियत पाएको र यो सभापतिको सफलता भएको संस्थापन पक्षको बुझाइ छ। विधान अनुसार विभाग गठन हुन नसक्नुमा भने स्थानीय तह निर्वाचनमा व्यस्त हुनु परेको कारण देखाइएको छ। सभापतिलाई सहयोग गर्न छाडेर महाधिवेशनमा हारेकाको तुसले विरोध गर्ने नाममा अलग्गै भेला गरेर हिँडेको आरोप असन्तुष्ट पक्षमाथि लागेको छ। पार्टीको निर्वाचनमा उहाँसँग पराजित भएका जमात अब भनेर जाउन् कि शेरबहादुर देउबा सभापति भएपछि पार्टी सबभन्दा ठुलो पार्टी भएको छ, बिचराहरूको के हालत होला, त केही न केही त गर्नु पर्यो नि विरोध। त्यस कारणले अरू केही नभएर पनि कमसेकम हामी पनि छौँ है हेराउनको लागि यस्ता कुराहरू चल्छ। अब यो डेमोक्रेटिक पार्टी हो। देउबाको पहिलो कार्यकालमा पनि विधान अनुसार विभाग गठन गरिएका थिएनन्। कार्यकालको अन्तिम समयमा गठन गरिएको थियो। यो पटक पनि पुरानै कार्यशैली अपनाएर पार्टीलाई कमजोर बनाउन लागेको त होइन भन्ने प्रश्न कार्यकर्ताले गर्न थालेका छन्। साथै महाधिवेशनपछि पार्टीमा रूपान्तरणको आशा गरेकाहरू देउबाको कार्यशैलीले निराश हुन थालेका छन्। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कम्युनिस्ट पार्टी स्थापना भएको 74 वर्ष भयो। यो अवधिमा कम्युनिस्टहरू 100औं टुक्रामा विभाजित भइसकेका छन्। फुटको मुख्य कारण नेतृत्वको अलोकतान्त्रिक र मुख्यतः अधिनायकवादी चिन्तन र चरित्र नै हो। सानै समूह किन नहोस्, आफै अध्यक्ष बन्नुपर्ने सोच नै विभाजनको कारक देखिन्छ। कम्युनिस्ट पार्टीले आफ्नै फुट र क्षयीकरणबाट सिक्ने भने सकेका छैनन्। माओवादीले महाधिवेशन भएको 6 महिना बित्दा पनि पदाधिकारी छान्न सकेको छैन। आज सुरु भएको केन्द्रीय समिति बैठकमा पदाधिकारी चयन एजेन्डामा भए पनि महासचिव चयनको छेक छन्द नै छैन। उता प्रमुख प्रतिपक्ष एमालेका पदाधिकारी अध्यक्ष सामु निरीह भएकाले निर्वाचनमा पार्टीको हारको कारणबारे वस्तुगत समीक्षा हुन सकेको छैन। 2063 मा शान्ति प्रक्रियामा आएपछि माओवादी 5 टुक्रामा विभक्त भयो। तत्कालीन सशस्त्र सङ्घर्षका हर्ताकर्ता मध्ये अधिकांश नेता मूल पार्टीबाट अलगिसकेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहालको पद छाड्नै नचाहने प्रवृत्तिले उनलाई छाड्नेहरू बढेका हुन्, तर उनले अझै पाठ सिकेका छैनन्। पुस 11 गते माओवादी केन्द्रले 8औं महाधिवेशन उद्घाटन गर्यो। बन्द सत्रको हलबाट केन्द्रीय समिति बनाएको माओवादीले अहिलेसम्म पदाधिकारी टुङ्ग्याउन सकेको छैन। अध्यक्षमा दाहाललाई निरन्तरता दिए पनि महाधिवेशनको 6 महिना बित्दा केन्द्रीय समितिले नै पूर्णता पाउन सकेको छैन। पार्टीमा पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरो सदस्य चयनको व्यवस्था रहे पनि विधानले गरेको व्यवस्था कार्यान्वयन हुन सकेको छैन। अझ भनौं महाधिवेशनको प्रक्रियाले अझै पूर्णता पाउन सकेको छैन। पार्टी संरचनालाई पूर्णता दिन ढिलाइ गरेको विषयलाई आइतबारको केन्द्रीय समिति बैठकमा लाजमर्दो स्थितिको रूपमा चित्रण गरियो। तर यसपालिको बैठकले पनि महासचिव छान्ने लक्षण छैन।
अब आजैको बैठकले केन्द्रीय कमिटी पूर्ण भयो। अब 10-12वटा सिट मात्रै त्यो त राख्नै पर्यो आवश्यक भएर, नत्र अरू चाहिँ नि अब केन्द्रीय कमिटी पूर्ण भयो। अब दोस्रो चाहिँ नि पोलिट ब्युरो पनि यही बैठकले गर्छ, थाई कमिटी पनि यही बैठकले गर्छ, अब महासचिव पनि यही पदाधिकारीहरू पनि यही बैठकले गर्ने प्रस्ताव आएको छ। पर्सिसम्म हेरौँ के हुन्छ। माओवादीमा केन्द्रीय समिति बाहेक केही निर्णय लिनु परे पूर्व पदाधिकारी र स्थायी समितिका पूर्व सदस्यको बैठक बोलाउने गरिएको छ। यसलाई केन्द्रीय सदस्यहरूले भद्रगोलको चरम रूप भनेका छन्। उनीहरूले बैठक लम्ब्याएर भए पनि पदाधिकारी छान्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि अहिले माओवादी भन्दा भिन्न छैन। पुरै समय साङ्गठनिक प्रणाली चुस्त र व्यवस्थित मानिने एमालेमा पनि माओवादीमा जस्तै अध्यक्ष एक्लै हावी छन्। केपी ओली नेतृत्वमा आएपछि एमाले भित्रको आन्तरिक लोकतन्त्र सङ्कुचनमा परेको हो। एमाले 8औं महाधिवेशनबाट सामूहिक नेतृत्व प्रणाली सुरु गरेको थियो। पार्टीमा पदाधिकारी त छानिएका छन्, तर उनीहरू भूमिका विहीन जस्तै छन्। अध्यक्ष ओलीको अहमले थप कमजोर बन्न पुगेको विश्लेषण पार्टीभित्रै भइरहेको छ। पार्टीभित्र सामूहिकताको भावना मर्दा र नेतृत्वलाई केन्द्रीय कमिटीले नियन्त्रण र सन्तुलनमा राख्न नसक्दा स्थानीय तह निर्वाचनमा एमाले ठुलै धक्का बिहोर्यो। तर यसबारे पार्टीभित्र अहिलेसम्म समीक्षा हुन सकेको छैन। हारको कारण खोजी गर्न मातहत कमिटीले चासो समेत देखाएका छैनन्। संगठन ठिकठाक रहेको भनेर अक्षमता ढाकछोप गर्ने काम भइरहेको छ। कार्यकर्तै बीचबाट संगठन निर्माण गरेर त्यो संगठनलाई परिचालन गरेर पार्टीलाई चाहिँ श्रेष्ठता हासिल गर्ने हो र यो क्यारेक्टरको पार्टी। तर हामीले बीचको 3-3.5 वर्ष करिब संगठन विहीनताको अवस्थामा हामी रह्यौँ र त्यो चिजलाई चिरेर अहिले संगठनलाई व्यवस्थित गर्ने क्रममा छौँ हामी। र स्थानीय चुनावमा गयौँ, यही बीचमा स्थानीय चुनावमा गयौँ र स्थानीय चुनावमा अपेक्षित सफलता हामीले प्राप्त गरेनौँ। जति अपेक्षा गरेको थियो त्यति भएन। तर पनि अब एकदमै अन्य पार्टीहरू गठबन्धन गरेर नेकपा एमालेलाई समाप्तै पार्छु भन्ने थियो, त्यो समाप्त पार्न सक्ने अवस्थामा त देखिएन। नेकपा एमाले अहिले पनि मुलुकको एउटा प्रमुख राजनीतिक पार्टी, जनमतको हिसाबले अब पहिलो पार्टी नै छौँ। यद्यपि अब हामीले हाम्रो सङ्गठनात्मक प्रणालीहरूलाई जसरी एउटा चुस्त दुरुस्त र जीवन्तता राख्नुपर्ने हो त्यसको कमी आएकै हो। साङ्गठनिक संरचना कमजोर हुँदा दल कमजोर हुन्छन्। दल कमजोर हुनु लोकतन्त्र र दलीय प्रणाली नै कमजोर हुनु हो। तर विडम्बना एमाले र माओवादी दुवै दलका नेताहरूले यो सबै जान्दा जान्दै पनि नेतृत्वलाई खबरदारी गर्ने हिम्मत गरेका छैनन्। अध्यक्ष सामु नेताहरू लम्पसार परे जस्तो देखिँदा पार्टी प्रणाली थप कमजोर बनिरहेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। आफैले बनाएको विधान आफैले मिच्न कोही सर्वश्रेष्ठ छन् भने ती नेपालका राजनैतिक दल हुन्। मुलुकलाई सही बाटोमा हिँडाउने र संस्कार बसाल्ने अभिभार लिएर हिँडेका दलहरू आफैमा भने विकृत छन्। मानौ विधि विधान र नियम उनीहरूका लागि बनेकै होइनन्। पटक पटक सट्टा डोराएका दलहरू आफै भने बेथितिमा घस्रिरहेका छन्। देश र समाजलाई बाटो देखाउने भद्रगोल दलहरू पहिले आफै सुध्रिउन्, तब मात्रै उनीहरूले सुशासन र इमानको दाबी गर्न सुहाउँछ। अब केही न्युज संक्षेपमा। नेकपा एमाले स्थानीय तहको चुनावमा पार्टीभित्रैबाट अन्तर्घात भएकाले अपेक्षित नतिजा नआएको निष्कर्षसहित छानबिनका लागि समिति गठन गरेको छ। पार्टी कार्यालय च्यासलमा आज बसेको सचिवालय बैठकले अन्तर्घात तथा अराजकताका घटनाको छानबिनका लागि पार्टी उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा विष्णु रिमाल र खगराज अधिकारी सदस्य छन्। समितिलाई छानबिनका साथै कारबाहीको पनि अधिकार दिइएको छ। बैठकले निर्वाचनको समीक्षा असारभित्र गरिसक्न र त्यसको प्रतिवेदन पठाउन जिल्ला र प्रदेश कमिटीलाई निर्देशन दिएको छ। आन्तरिक समस्याका कारण सोचे बमोजिम नतिजा नआएकाले त्यसलाई सच्याएर आगामी निर्वाचनमा चुस्त रूपमा प्रस्तुत हुने निर्णय गरेको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। अछामको पञ्चदेवल विनायक नगरपालिकाकी प्रमुख अम्बिका चलाउनेलाई हत्या आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। कालिका स्थानका किशोर विनोद शाहीको हत्या गरेको आरोपमा आफन्तले किटानी जाहेरी दिएपछि फरार रहेकी चलाउने आज जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएकी हुन्। चलाउने नेपाली कांग्रेसबाट निर्वाचित नगर प्रमुख हुन्। उनीसँगै अर्का एक आरोपी नेत्र शाही पनि प्रहरी कार्यालयमा पुगेका छन्। यसअघि पक्राउ परेका 5 जना र आज प्रहरी कार्यालयमा पुगेका 2 जना सहित 7 जनालाई थुनामा राखेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। जेठ 17 गते बेपत्ता भएका विनोद 21 गते गाउँ नजिकैको भिरमा मृत अवस्थामा भेटिएका थिए। मृतकका आफन्तले नगर प्रमुख चलाउने सहित 13 जना विरुद्ध किटानी जाहेरी दिएका थिए।
राजधानी विभागले अत्यावश्यक अवस्थामा बाहेक पासपोर्ट बनाउनका लागि काठमाडौँ नआउन अनुरोध गरेको छ। विभागले आज एक सूचना जारी गरी आवेदन बुझाएको बढीमा 15 दिनभित्र सम्बन्धित जिल्लामै पासपोर्ट वितरणको व्यवस्था मिलाइएको बताएको छ। काठमाडौँ उपत्यकाभित्रका जिल्ला र काभ्रेमा 1 हप्ता तथा अन्य जिल्लामा 10 देखि 15 दिनभित्र पासपोर्ट दिने सुनिश्चितता मिलाइएकाले जरुरी परेका बाहेकका सेवाग्राहीलाई विभागले काठमाडौँ नआउन भनेको हो। विभागले अहिले दैनिक 6,500 पासपोर्ट उत्पादन गरी वितरणको व्यवस्था मिलाइएको बताएको छ। पासपोर्टका लागि 77 वटै जिल्ला प्रशासन र 17 वटा इलाका प्रशासन कार्यालयबाट आवेदन बुझाउन सकिने व्यवस्था छ। संवैधानिक निकायहरूले हरेक वर्ष राष्ट्रपति समक्ष बुझाउने वार्षिक प्रतिवेदनको अवस्था टिठ लाग्दो छ। प्रतिवेदन उपर संसद र विषयगत समितिले छलफल नै नगर्दा कर्मकाण्डी जस्तो मात्रै भइरहेको छ। यसले व्यथितिलाई झनै बढाएको छ। विस्तृत क्रान्ति शिखाबाट। संविधानको धारा 294 मा संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन संघीय संसदमा पेश गर्ने व्यवस्था छ। संसदमा पेश भएका ती प्रतिवेदन संसदका विषयगत समितिमा छलफलका लागि पठाइन्छ। प्रतिनिधि सभा नियमावलीको नियम 170 मा कुन समितिले कुन निकायको प्रतिवेदन हेर्ने भन्ने उल्लेख गरिएको छ। तर संसदमा बुझाइएका संवैधानिक निकायका प्रतिवेदनमाथि खासै छलफल गरिएको छैन। संवैधानिक निकायभित्र हुने व्यथिति संसद र संसदीय समितिको व्यवस्थाले सामसुम भइरहेका छन्। ग्यालेक्सी राजनैतिक संवाददाता सृजना घिमिरेको यो सामग्री। राष्ट्रपति कार्यालयदेखि सर्वोच्च अदालत, संघीय संसद, सुरक्षा निकाय हुँदै सबै सरकारी कार्यालयको लेखा परीक्षण गर्ने शक्तिशाली संवैधानिक निकाय हो महालेखा परीक्षकको कार्यालय। राष्ट्रपतिलाई बुझाएपछि संसदमा पुग्ने महालेखाको प्रतिवेदन सार्वजनिक लेखा समितिले हेर्छ। महालेखा अहिले आफ्नो 59औं प्रतिवेदन बनाउने तयारीमा छ। तर समितिले 56औं वार्षिक प्रतिवेदन माथिको छलफल समेत सकेको छैन। समितिको ढिला सुस्तीले बेरुजु फर्च्योटको विषय धेरै पेचिलो बनेको छ। समितिले 56औं प्रतिवेदनकै छलफल नसक्दा सम्बन्धित कार्यालयले महालेखाका कर्मचारीसँग मिलेर 43 करोडको बेरुजु लिखतबाट हटाएको विषय हामीले शनिबार प्रसारण गरेका थियौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचारको अनुसन्धान गरी अदालतमा मुद्दा चलाउने शक्तिशाली अर्को संवैधानिक आयोग हो। उसले विशेष अदालतले अभियुक्तलाई सफाई दिएका प्राय मुद्दामा सर्वोच्च अदालतमा पुनरावेदन गर्छ। यो उसको संवैधानिक दायित्व पनि हो। तर विशेषबाट कुनै कारणले सफाई पाएका ठूला भ्रष्टाचारका केही आरोपीले अख्तियारका पदाधिकारी दाहिना भइदिँदा सधैँका लागि अभयदान पाएका छन्। पूर्व मन्त्री, सुरक्षा निकायका अधिकारी, उच्च आर्थिक हैसियत भएका कर्मचारी र प्रभावशाली व्यक्ति विशेषका हकमा अख्तियारले गुपचुप निर्णय गरेर उन्मुक्ति दिने गरेको पनि बाहिर आउने गरेको छ। तर भ्रष्टाचारका ठूला मुद्दामा पुनरावेदन किन गरिँदैन र गुपचुप रूपमा किन उन्मुक्ति दिइन्छ? अख्तियारका पदाधिकारीलाई बोलाएर संसदीय समितिले सोध्न सकेको छैन। नियमावली अनुसार अख्तियारको वार्षिक प्रतिवेदनमाथि छलफल गर्ने जिम्मेवारी राज्य व्यवस्था समितिको हो। तर समितिका अनुसार संघीय संसद सुरु भएता समितिमा पुगेका कुनै पनि वार्षिक प्रतिवेदनमाथि टुङ्ग्याउने गरी छलफल भएको छैन। यसबाहेक निर्वाचन आयोग र लोकसेवा आयोगको प्रतिवेदन पनि यही समितिमा जाने हो। तर विडम्बना, यी कुनै पनि निकायका प्रतिवेदनमा समितिको नजर पर्न सकेको छैन। 2078 असोज यता यो समितिमा सभापति नै छैनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन अर्थ समितिमा पुग्छ। तर समिति सचिवालयका अनुसार अहिलेसम्म एउटा प्रतिवेदनमाथि सामान्य छलफल त भएको छ, तर त्यसमा समितिले ठोस निष्कर्ष दिन सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन कानुन, न्याय तथा मानवाधिकार समितिमा जाने गरेको छ। तर अचम्म के भने संघीय संसद सुरु भएता यस समितिले आयोगको कुनै पनि प्रतिवेदनमाथि छलफल गरेको छैन। समितिका कर्मचारीले यसो हुनुमा समयको अपर्याप्तता भनेका छन्। सबैभन्दा धेरै आयोगका प्रतिवेदन महिला तथा सामाजिक समितिमा पुग्छ। राष्ट्रिय महिला आयोग दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम आयोगको वार्षिक प्रतिवेदनमाथि यही समितिमा छलफल हुने हो। तर समितिले अहिलेसम्म मधेसी, मुस्लिम, थारू, समावेशी र महिला आयोगको 2075-76 को वार्षिक प्रतिवेदनमाथि मात्र छलफल गर्न सकेको छ।
3 वर्ष अघिकै प्रतिवेदनमाथि त आधा आधा मात्र छलफल गरेको समितिले त्यस यताका प्रतिवेदनतिर आँखा समेत लगाएको छैन। संसदप्रति उत्तरदायी हुने भनिएका संवैधानिक निकायका प्रतिवेदनमाथिको छलफललाई संसदीय समितिहरूले खासै प्राथमिकता दिँदैनन्। संवैधानिक निकायका प्रतिवेदनमाथि संसदीय समितिको चासो नै नरहेको छलफलमा प्राथमिकता नदिनुबाट स्पष्ट हुन्छ। संसदीय समितिको उपेक्षाले संवैधानिक निकायमा भइरहेको अनियमितता छानबिनबाट बाहिरै रहन पुगेका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिका पूर्व सभापति परशुराम मेगी गुरुङलाई हामीले संवैधानिक आयोगका प्रतिवेदनमाथि संसदमा किन छलफल हुँदैन भनेर सोधेका छौँ। चाहिँ संवैधानिक आयोगहरूले प्रतिवेदन बुझाउने, अरू संस्थाहरूले प्रतिवेदन बुझाउने, तर त्यो चाहिँ औपचारिकतामा मात्रै सीमित हुने यो परिकल्पना चाहिँ संविधानले गरेको होइन र यो यसो हुन दिन पछाडि चाहिँ हाम्रो संसद र संसदका सम्बन्धित विषयवाद क्षेत्रका समितिहरूको, जसलाई हामी मिनी संसद पनि भन्ने गर्छौँ, त्यसको चाहिँ गम्भीर चाहिँ कमजोरी हो। मैले क्रिटिकल्ली भन्नुपर्दाखेरि संविधानमा त्यो व्यवस्था र संसदको नियमावलीमा समेत चाहिँ के छ भन्दाखेरि तत्तत् विषयवाद क्षेत्रका प्रतिवेदनहरू सम्बन्धित समितिहरूले त्यसका चाहिँ प्रत्येक मुद्दाहरूमाथि छलफल गर्ने, सम्बन्धित संवैधानिक निकायका पदाधिकारीहरूलाई संसदमा बोलाउने, त्यसमाथि छलफल गर्ने र आएका निष्कर्षहरूलाई चाहिँ के छ भन्दाखेरि सभाको बैठकमा प्रस्तुत गर्ने र बैठकबाट चाहिँ सरकारलाई र सम्बन्धित क्षेत्रलाई चाहिँ निर्देशन दिन सक्ने समेत अधिकार चाहिँ संसदको छ। त्यसो भएकाले त यो वास्तवमा अहिले यो 20मा जुन हिसाबबाट यो संसदबाट यो 5 वर्षीय कार्यकालमा जति यो क्षेत्रमा काम हुन पर्थ्यो त्यो हुन नसकेको कुरा यथार्थ हो। यस्तै संवैधानिक कानुनका जानकार हर्क रावललाई संवैधानिक निकायका प्रतिवेदनमाथिको छलफललाई संसद र संसदीय समितिमा प्राथमिकता नदिइनुलाई कसरी लिने भनेर सोधेका छौँ। चाहिँ संसारमा यो पार्लियामेन्ट्री सिस्टममा ओभरसाइट अफ कमिटी अफ पार्लियामेन्ट भनेर भनिन्छ होइन। पार्लियामेन्ट्री समितिहरू हुन्छन्, पार्लियामेन्टलाई विभिन्न विषयका समितिहरू हुन्छन् र ती समितिहरूले पार्लियामेन्टमाथि जनताको सार्वभौमिकता प्रयोग गर्ने क्रममा सारा इन्स्टिट्युसनहरूमाथि आफ्नो चेक गर्छन्, ब्यालेन्स गर्छन् र त्यसलाई करेक्सनका मेजर्सहरू गर्छन् भनेर। अझ पहिला त तपाईँको जो एम्बुसमेन्ट भन्ने शब्द छ नि, हो यो एम्बुसमेन्ट चेकिङ गर्ने भन्ने कुरो यो पहिला स्क्यान्डिनेभियन कन्ट्रीहरूमा पार्लियामेन्टका कमिटीहरूले त्यो काम गर्थे। यसरी यसको जन्म भएको संसारको इतिहास देखिन्छ र त्यो पार्लियामेन्टका कमिटीहरूले हरेक संवैधानिक निकायका तर्फबाट भएका प्रतिवेदनहरूमाथि छलफल गरी त्यसका कमी कमजोरी औल्याएर त्यसको 1, 2, 3, 4 र पिरियडिक रूपले गर्नुपर्ने समाधानहरू निर्क्यौल गरेर राज्यका निकायलाई गर्न बाध्य पार्ने र नगरेको ठाउँमा तपाईँको के भन्दाखेरि फेरि कानुन र मेजर्सहरू जे बन्नुपर्छ र तपाईँको के भन्दाखेरि दण्डका सिद्धान्तहरूको अन्तर्गतको पनि गर्नुपर्ने दायित्व उनीहरूको हो। त्यो दायित्वबाट पार्लियामेन्टका कमिटीहरू पनि फेल भएको देखिन्छ, होल पार्लियामेन्टले पनि त्यसमा आफ्नो काम गर्न नसकेको देखिन्छ र साथसाथै तपाईँका के अरे अरू गभर्मेन्ट इट्सेल्फ पनि गभर्मेन्टले पनि जो इनिसिएसन लिनुपर्ने हो त्यो पनि गर्न सकेको देखिँदैन। अब यसको मोटामोटी कुरो के देखिन्छ अर्को एङ्गलबाट हेर्नुहुन्छ भने, एक पार्लियामेन्ट्री कमिटीहरू इफेक्टिभली काम गर्न सकेका छैनन्, सफल हुन सकेका छैनन्। अर्को के भने उनीहरूमा प्रोपर पोलिटिक्समा नेपालमा तपाईँको के भन्दाखेरि प्रोफेसनलिजम छैन। पोलिटिक्सलाई प्रोफेसन चाहिँ बनाइदिए, कमाउ धन्दा बनाइदिए, तर पोलिटिसियनहरू प्रोफेसनल हुनुपर्छ, ज्ञान सिपले उनीहरू भरिपूर्ण हुनुपर्छ भन्ने कुरो फेरि सिकेन। त्यस कारणले ज्ञान सिपको पनि उनीहरूको कमी छ। संवैधानिक निकायहरूले बुझाउने प्रतिवेदनमा ती निकायका फेहरिस्त हुन्छन्। राम्ररी अध्ययन गर्ने हो भने ती प्रतिवेदनबाट अनेक व्यथिति र अव्यवस्थाका कडी भेटिन्छन्। तर संसद र विषयगत समितिको चासो यतातिर कहिल्यै पर्दैन। जे जस्ता बहाना बनाएर टारे पनि यसले संसदीय अक्षमता पुष्टि गर्छ। नीति निर्माताहरू यस्ता विषयमा जति सुस्त र चिसा हुन्छन्, व्यथितिको दौड उति द्रुत हुन्छ। सांसदहरूले यति मनन गर्न जरुरी छ, कतै हामी नै व्यथितिका सारथी त बनिरहेका छैनौँ। अब केही न्युज संक्षेपमा। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि अन्य 14 जना घाइते भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रावलपिण्डीबाट कोइटातर्फ जाँदै गरेको बस खैबर पख्तुनख्वा प्रान्तको दानिशार नजिक सडकबाट केही मिटर तल खसेको समाचारमा उल्लेख छ। पुराना सवारी साधन, कमजोर सडक, चालकको लापरवाही लगायतका कारण पाकिस्तानमा बारम्बार सडक दुर्घटना हुने गरेका छन्।
युक्रेनको सीमा नजिकैको रुसी सहर बेलगोरोडमा भएको विस्फोटमा 3 जनाको मृत्यु भएको छ। विस्फोटका कारण 11वटा अपार्टमेन्ट र 39 घरमा क्षति पुगेको जनाइएको छ। सांसद आन्द्रेई क्लिसासले युक्रेनले उक्त विस्फोट गराएको आरोप लगाएका छन्। उक्त घटनाको कडा जवाफ दिन उनले आग्रह समेत गरेका छन्। रुस युक्रेन युद्ध सुरु भए यता युक्रेनले रुसका सीमावर्ती क्षेत्रमा आक्रमण गरिरहेको रुसको दाबी छ। यसैबीच रुसले युक्रेनको पूर्वी सहर लिसिचान्स्क आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको छ। युक्रेनले समेत सो सहरमा आफ्नो पकड कायमै रहेको बताएको छ। रुसको आक्रमणको कडा प्रतिकार गर्दै लिसिचान्स्क सहरबाट नियन्त्रण नगुमाएको युक्रेनी सेनाको भनाइ छ। 20 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट 11 खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक मेघराज केसीले आज बन्द प्रशिक्षणमा रहेका 41 खेलाडीबाट 11 खेलाडी बाहिर राखेका हुन्। साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 एसियन कप छनौटका लागि एन्फाले यसअघि बन्द प्रशिक्षण सुरु गरेको थियो। साफ अन्डर 20 च्याम्पियनसिप भारतमा आयोजना हुँदैछ। साउन 9 गते सुरु हुने च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहनेछ। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिप्सको सामना गर्नेछ। यस्तै बहराइनमा हुने एएफसी अन्डर 20 छनौटमा नेपाल समूह बीमा छ। नेपालको समूहमा कतार, बहराइन, भुटान र बङ्गलादेश छन्। छनौट खेल भदौ 25 गतेदेखि सुरु हुनेछ। समूह विजेताले सन् 2023मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एसियन कपमा स्थान बनाउनेछ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषयमा सीसीटीभी फुटेज सार्वजनिक गर्न माग भइरहेका बेला अर्थ मन्त्रालयले फुटेज मेटिएको बताएको छ। अर्थमन्त्री जनार्दन शर्मामाथि जेठ 14 गते राति अनधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराई बजेटमा करका दर हेरफेर गरेको आरोप लागेको थियो। यसबारे संसदमा एमाले सांसदहरूले सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गरेका थिए। मन्त्रालयले उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक प्रयोग गरी दिएको निवेदनमा आज जवाफ लेख्दै सीसीटीभी फुटेजको रेकर्ड डिलिट भइसकेको जनाएको हो। सीसीटीभी फुटेजको क्षमता र जडान भएको क्यामेराका आधारमा बढीमा 13 दिनसम्मको मात्र फुटेज अभिलेख रहने भनेको छ। मन्त्रालयको यो जवाफले अनधिकृत व्यक्तिलाई करका दर हेरफेरमा संलग्न गराएको भन्ने आरोपमा बल पुगेको छ। जबकि गृह मन्त्रालयले बनाएको कार्यविधिमा सरकारी वा सार्वजनिक निकायले सीसीटीभीबाट खिचेका दृश्य कम्तीमा 3 महिनासम्म सुरक्षित राख्नुपर्ने व्यवस्था छ। सरकारले विज्ञापन उत्पादन, वितरण र प्रकाशन सम्बन्धमा आचार संहिता जारी गरेको छ। विज्ञापन बोर्डले आज काठमाडौँमा एक कार्यक्रम गरी आचार संहिता सार्वजनिक गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आचार संहिता सार्वजनिक गरेका हुन्। विज्ञापन व्यवसायमा रहेका विकृति अन्त्यका लागि आचार संहिता बनाइएको बोर्डले जनाएको छ। आचार संहिताले विज्ञापन चक्रमा रहेका 5 वटै पक्षलाई जिम्मेवार बनाउने बोर्डको दाबी छ। सञ्चार मन्त्री कार्कीले आचार संहिताको कार्यान्वयनमा जोड दिए। शेयर बजार परिसूचक 2100 अङ्क नजिक पुगेको छ। आज 57.6 अङ्कले बढेपछि नेप्से 2086 अङ्कमा पुगेको हो। कारोबार सुरु भएको 1 घण्टासम्म उतार चढाव झेलेको नेप्सेले त्यसपछिको 3 घण्टामा छलाङ मारेको हो। आज 13 वटै समूहको सूचक बढेको छ। जलविद्युत समूहको सूचक सबैभन्दा धेरै 5.6% उकालो लागेको छ। 176 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 7 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लागेर बढ्दा 12 कम्पनीको मूल्य भने घटेको छ। 2 अर्ब 48 करोड रुपियाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विषयमा गृहमन्त्री बालकृष्ण खाडले संसदमै झुटो बोले कि उनले संसदलाई ढाँटेको तथ्य आज खुलेको छ। राज्यका जिम्मेवार मन्त्रीले सार्वजनिक रूपमै बोलेको झुटको फेहरिस्त गौतम रेग्मीबाट। आफ्नो स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आबद्ध हुनका लागि अमेरिकाले सरकारलाई गरेको 10 मुदे प्रस्ताव बाहिरिएपछि चौतर्फी विरोध भयो। सत्तारूढ दल भित्रैबाट एसपीपीमा आबद्ध हुन नहुने आवाज उठ्यो। विरोध थेग्न नसकेपछि सरकारले 2 साता अघि एसपीपीमा आबद्ध नहुने निर्णय सहित अमेरिकालाई पत्राचार गर्ने निर्णय गर्यो।
एक साता अघि गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभाको बैठकमा पत्राचार गरिसकेको बताएका पनि थिए, तर उनको त्यो भनाइ झुटो भएको खुलेको छ। परराष्ट्र मन्त्रालयले पत्राचार गर्नै बाँकी रहेको बताएपछि गृहमन्त्री खाँडले रक्षा मन्त्रीका तर्फबाट जवाफ दिने क्रममा संसदलाई नै ढाँटेको स्पष्ट भएको हो। गृहमन्त्री बालकृष्ण खाँड असार 13 गते राष्ट्रिय सभाको बैठकमा थिए। उनले रक्षा मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा एसपीपीमा आबद्ध नहुने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि परराष्ट्र मन्त्रालय मार्फत पत्राचार गरिसकेको भने। अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो र नेपाल सरकारले मन्त्री परिषदले नै यो स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने कमिटमेन्ट गरेको छ, निर्णय गरेको छ। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पठाएका छौँ। मन्त्री परिषदको असार 6 गतेको बैठकले एसपीपीमा आबद्ध नहुने र यसको जानकारी अमेरिकालाई दिने निर्णय गरेको थियो। त्यसअघि एसपीपीमा सम्झौताका लागि अमेरिकाले गरेको 10 बुँदे प्रस्ताव बाहिरिएपछि त्यो कार्यक्रममा आबद्ध नहुन सरकारमाथि चौतर्फी दबाव परेको थियो। सत्तारूढ दल भित्रैबाट एसपीपीको विरोध भएको थियो। एसपीपीमा आबद्ध नहुने पत्र पठाउन प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई निर्देशन दिएको थियो। गृहमन्त्रीले परराष्ट्र मार्फत पत्राचार गरिसकेको भनेको 6 दिनपछि आइतबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्यो, जहाँ प्रवक्ता सेवा लम्साल पत्रकारका प्रश्नको जवाफ दिन उपस्थित थिइन्। उनले प्रष्टैसँग एसपीपीमा आबद्ध नहुनका लागि अमेरिकालाई पत्राचार गरि नसकेको स्पष्ट पारिन्। उनले यसअघि भएका पत्राचारमा मन्त्रालय संलग्न नरहेकाले मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि अध्ययन गरिरहेको जानकारी दिइन्। के छ भने अहिले पनि हामी त्यो तयारी नै गरिरहेको अवस्था हो, तर अब आउने बित्तिकै अब त्यो हेर्दै नहेरिकन अब निर्णयको कार्यान्वयन गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर एप्रोप्रिएट तरिकाले हाम्रो त्यो अध्ययन गर्ने के कतिवटा पत्रचार भयो त्यो कि पहिला के भएको थियो, अब असरी अब नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्नलाई अब हामीले त्यही अनुसारको अब हामीले तयारी गर्नुपर्ने हुनाले त्यो क्रममा छौँ हामीले। त्यो अब एप्रोप्रिएटबाट डिप्लोमेटिक च्यानलबाट त्यो जान्छ भन्ने कुरा मैले यहाँलाई आश्वस्त गराएँ। अहिले त्यो गइसकेको अवस्था छैन, हामी जान्छ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। परराष्ट्र प्रवक्ताको यो भनाइले गृहमन्त्री गलत ठहरिएका छन्। यति गम्भीर विषयमा गृहमन्त्रीले संसदमा किन झुटो बोले, यसको जवाफ उनले नै दिन सक्छन्। यदि झुटो बोल्ने नियत थिएन भने उनले जानकारी बिना बोल्नु हुँदैन थियो। यसले हाम्रो सरकारी संयन्त्र कति कमजोर छ भन्ने फेरि एकपटक उजागर भएको छ। अमेरिकाले गरेको प्रस्ताव बाहिरिएपछि संसदमा एसपीपीको मात्र विरोध भएको थिएन, सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने भनिएको अमेरिका भ्रमण बारे पनि चासो राखेका थिए, तर सरकारले स्पष्ट जवाफ दिएको थिएन। परराष्ट्रले भने भ्रमणको तयारी भइरहेको जानकारी दिएको छ। यो भ्रमणको कुराहरू चलिरहेको छ, हामी तयारी अब त्यो एउटा अपेक्षित छ यो भ्रमण। अब यसको चाहिँ तपाईँहरूलाई थाहै छ, हामीले भ्रमणका कार्यक्रमहरू यो के अरे निमन्त्रण गर्ने प्रक्रिया हुन्छ, स्वीकृति यसमा निमन्त्रणलाई स्वीकार गर्ने पनि प्रक्रिया हुन्छ। त्यसपछि अब तय भए सबै कुराहरू एउटा तयारी पुगेपछि यो मितिहरूको घोषणा गर्ने पनि एउटा प्रक्रिया छ होइन। यो उपयुक्त समयमा यसको अब हामीले यहाँहरूलाई जानकारी दिने नै छौँ। अहिले मैले यसमा यति नै भन्न चाहेँ। प्रधानमन्त्री देउबा अमेरिका किन जान लागेका हुन् भन्ने चाहिँ मन्त्रालयले खुलाएको छैन। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। महालेखा परीक्षक टङ्कमणि शर्माले संसदीय समितिमा नै लेखा परीक्षकले घुस लिने गरेको बताएको 4 दिन बितिसक्यो। एउटा संवैधानिक निकायको प्रमुखले नै संसदीय समितिमा यस्तो अभिव्यक्ति दिनु चान्चुने विषय होइन। आफू मातहतका कर्मचारीले नै घुस लिने जस्तो कुकर्म गर्दा पनि शर्माले कुनै पनि कर्मचारीमाथि कारबाही गरेका छैनन्। घुस खाने कर्मचारी त दोषी नै हुन्, तर ती कर्मचारीलाई कारबाही गर्न नसक्ने शर्मा पनि दोषमुक्त होइनन्। उनको अभिव्यक्तिमाथि न संसदले छानबिन थालेको छ, न त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै चासो देखाएको छ। शर्माको भनाइलाई सांसदहरूले हल्का रूपमा लिएको भन्दै आलोचना मात्रै सुरु भएको छैन, उनीमाथि नै कारबाही हुनुपर्ने माग समेत उठ्न थालेको छ। संसदीय समितिमा महालेखा परीक्षक टङ्कमणि शर्माले लेखा परीक्षकले लेखा परीक्षणका क्रममा घुस खाने गरेको बयान दिए। उनले लेखा परीक्षकले सिडिओ र न्यायाधीशबाटै पनि घुस खाइदिने गरेको भन्दै आफ्ना कर्मचारीलाई बहादुर भने। आफ्ना मातहतका कर्मचारीले घुस खाएको जानकारी पाए पनि शर्माले कुनै कारबाही भने गरेनन्। बरु गर्वका साथ संसदीय समितिमा
प्रस्तुत भए। लिएको छ मान्छेको नाम भन्छ होइन, वन कार्यालयबाट लियो, शिक्षाबाट लियो, स्वास्थ्यबाट लियो, स्वास्थ्यबाट लियो, पुलिसबाट लियो, सिडिओबाट लियो। अनि कहिले त मलाई बहादुरी जस्तो पनि लाग्छ कि सिडिओसँग पैसा खाने यो कर्मचारी हो नि त, पुलिससँग पैसा खाने यो त न्यायाधीशसँग खाने यो सेनासँग खाने यो नराम्रो को हुन्छ? एक नम्बर कुरा। नम्बर 2, त्यो पदमा त्यस्तो ठाउँमा बसेका मान्छे हाम्रो मान्छेलाई पैसा दिन्छ तीभन्दा कता को हुन्छ? महालेखा परीक्षकले घुस लिने कर्मचारीलाई कामको जिम्मेवारी नदिने, ग्रेड र बढुवा रोक्का गर्ने तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मद्दत लिएर छानबिन अगाडि बढाउन सक्थे। शर्मा संवैधानिक निकायको प्रमुख भएर पाएको अधिकार समेत प्रयोग नगरेर टुलु हेरिबसेका छन्। अनियमिततामा संलग्न आफू माथतका कर्मचारीलाई कारबाही गर्न नसक्ने महालेखा परीक्षक शर्मा नै कारबाहीको दायरामा तानिनु पर्ने हो, तर उनीमाथि कारबाही गर्न सक्ने संसद नै यो विषयमा अझै मौन छ। महालेखा परीक्षकले घुस लिएर लेखा परीक्षण हुने गरेको कुरा स्वीकार गरेकाले त्यसमा संलग्न कर्मचारी र उनीहरूको अनियमितता ढाकछोप गरेका शर्मामाथि नै छानबिन हुनुपर्ने माग उठ्न थालेको छ। कुन चाहिँ नि न्यायाधीश र कुन चाहिँ नि सिडिओहरूले दिनुभएको छ, उहाँहरूको त्यो फेरिस्त बनाएर कसले लियो, अब यो खोजी गरेर भनौँ न संसदीय समितिमै बोल्या हुनाले संसदीय समितिले चाहिँ नि मलाई लाग्छ एक किसिमले छानबिन समिति नै बनाएर चाहिँ नि यसमा छानबिन गरेर यस्ता दोषी कर्मचारीहरू कारबाही गर्ने एउटा चाहिँ गर्नु पर्यो र सम्बन्धित पदाधिकारीले जिम्मेवारी लिनु पर्यो र पदाधिकारी उप पनि अब यसले नैतिकताको प्रश्न चाहिँ उठायो। महालेखा परीक्षकको कार्यालयको मुख्य जिम्मेवारी नै देशमा आर्थिक अनुशासन कायम गराउने हो, तर त्यही कार्यालयका प्रमुख घुसिया कर्मचारीलाई प्रोत्साहन हुने गरी संसदीय समितिमा प्रस्तुत भएकाले उनीमाथि नै कारबाही हुनुपर्ने पूर्व प्रशासक खेमराज रेग्मीको तर्क छ। कारबाही गर्ने भनेको चाहिँ संसदले नै हो। संसदले महाभियोग लगाएर हैन अनुसन्धान गरेर अनि कारबाही गर्न सक्ने कुराहरू हुन्। तर अब त्यति परसम्म नगए पनि कमसेकम संसदले स्पष्टीकरण त सोध्नुपर्ने हो नि, तपाईँले यो के आधारमा भन्नुभयो, तपाईँले ती कर्मचारी त्यस्ता कर्मचारीमाथि कारबाही गर्नुभयो कि भएन, कारबाही गर्नुभयो भने ककसमाथि गर्नुभयो हैन, के कारबाही गर्नुभयो भनेर चाहिँ वास्तवमा चाहिँ बयान चाहिँ लिन चाहिँ सक्छ। त्यो चाहिँ अधिकार संसदीय समितिहरूमा चाहिँ छ। ठुला निर्माण आयोजना, वन, सडक, सिँचाइ र राजस्वसँग सम्बन्धित कार्यालयमा लेखा परीक्षकबाट खटिएका कर्मचारीले अनियमित तरिकाले भएका खर्च मिलाउन घुस खाने गरेको गुनासो आउने गरेको छ। लेनदेनकै कारण सार्वजनिक निर्माणको लेखा परीक्षणमा गएका कर्मचारीले प्रशासकीय बेरुजुका मात्र विषय औल्याएर ढाट्ने गरेका छन्, जबकि त्यहाँ कामको गुणस्तर, बढी भुक्तानी, ठेकापट्टामा भएका अनियमितता प्रतिवेदनमा समावेश नै हुँदैनन्। महालेखा परीक्षकको कार्यालयका कर्मचारी नै सम्बन्धित कार्यालय प्रमुखसँग घुस खाएर मौन बस्ने गरेको गुनासो जताततै सुनिन्छ। क्यामेरामा विष्णु थापाका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको काम प्रदेशका मन्त्रालय र मातहत कार्यालयको चुस्त प्रशासनका लागि अनुगमन समेत गर्ने हो। तर यही कार्यालयका कर्मचारी कार्यालय समयमा आइपुग्दैनन्। त्यति मात्र होइन, कतिपय कर्मचारीले त कार्यालय समयमा पोसाक पनि लगाएको पाइएन। बागमती प्रदेशको मन्त्री परिषद कार्यालयमै देखिएको दृश्यले भने अन्य मन्त्रालयहरूको अवस्था कस्तो होला आशंका गर्ने ठाउँ दिएको छ। बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आएका छौँ। यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको प्रदेश मातहतको मन्त्रालय र त्यस मातहतका विभिन्न कार्यालयहरूको समेत अनुगमन र यसको जिम्मेवारीभित्र पर्छ। यो रिसेप्सन हो। यति बेला बिहानको 10:15 गएको छ। अहिलेसम्म कोही पनि देखिनु भएको छैन। हामी अर्को यहाँको नजिकै रहेको यो प्रदेश सचिवको कोठामा जाँदैछौँ। यहाँ फ्यान खुलेको छ, अहिले पनि कोही पनि हुनुहुन्न यहाँ। सायद कोही कर्मचारी हुनुहुन्छ होला, उहाँ कम्प्युटर देखिन्छ। त्यसै गरी यहाँ हामी हेर्छौँ एमलाल भुसाल, उहाँको कार्यकक्ष अहिले पनि खाली छ। सर कति बजे अहिले घडीमा? अहिले खै कति बजे हेरौँ है, 10:10 भयो। हजुर 10:10 भयो। 10:10 भयो। यहाँहरू पनि हुनुहुन्छ, 3वटा आउनु भएको छैन? आउँदै हुनुहुन्छ होला। सूचना तथा सञ्चारको शाखा हो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको।
राजु श्रेष्ठ अधिकृत स्तर 8औं भनेर लेखिएको छ। लगभग अहिले 10:30 भएको छ। यो चाहिँ प्रमुख सचिवको कार्यकक्ष हो। प्रमुख सचिवज्यू चाहिँ कहाँ हुनुहुन्छ? प्रमुख सचिवज्यू आउँदै हुनुहुन्छ। अहिले त बजे त 10:15 मात्रै भयो। 10:20 प्रमुख सचिवज्यू चाहिँ आउँदै हुन्छ। आज त के भयो सर? आइतबार तपाईँको कार्यालय पोसाक छैन? छ। खोइ त म हाम्रो चाहिँ ड्राइभिङ सिकाइरहेको छ यो अफिसले, त्यसले गर्दा बिहान म ड्राइभिङ सिक्न गएँ, म रुम जानै पाएन, ढिलो भयो भनेर म अफिसको काम छ भनेर सिधै आएँ। कार्यालय समयमा त तपाईँले कार्यालय पोसाक आइडेन्टिटी कार्ड एकदम लाउनु पर्ने थियो। कमजोरी त भयो? एकदम कमजोरी हो। कार्यालय पोसाकमा हुनुहुन्न भने के गर्नुहुन्छ? कार्यालय पोसाकमै छु त। तपाईँको सेतो सर्ट निलो प्यान्ट हो? सेतो नै हो यो, अब ठ्याक्कै सेतो त होइन, तर यसलाई यति बेला सेतो मान्न सकिन्छ। यो निलो नै हो त? होइन, मैले सेतै भनेर किने हो, तर अब यो सेतो नै भनेर लगाउँछु म। जस्तो यो क्यामेरामा त निलो देखिन्छ सर, अब हेर्नुहोस् त तपाईँ, मैले पनि माङमा आँखाले पनि निलो देखिन्छ। देखिन्न, मैले त सेतै देखिरहेको छु, सेतै छ। प्रदेश सचिव हुनुहुन्छ स्किम श्रेष्ठ, हामीले केही देखेका कुराहरू उहाँसँग सोध्नेछौँ। यस्तो हो, आज भने नि अब शुक्रबार बिदा हो, प्रायः सबैजना कर्मचारीहरू काठमाडौँ बेस्ड हुनुहुन्छ। कोही कर्मचारीहरू सबै हेटौँडाको त हुनुहुन्न नि त, लोकल साथीहरू हुनुहुन्छ। टाढाबाट आउनुपर्ने छ, बर्खाको समय छ, 2-4 मिनट लेट त्यो भएर भएको हुनसक्छ। सधैँभरि यस्तो चाहिँ हुँदैन सर। बागमती प्रदेशको यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै रहेका कर्मचारीहरू आफ्नो कार्यालय समयमै नआउँदा बाँकी मन्त्रालय र मातहतका विभिन्न कार्यालयका कर्मचारीहरू कसरी आइपुग्लान्, यो भन्ने अचम्मको कुरा छ। क्यामेरामा सुजन पुडासैनीका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। ठुला दलका आन्तरिक कार्यशैली भद्रगोल। महाधिवेशनको 6 महिना बित्दा पनि देउबाले बनाएनन् विभाग। माओवादीले पदाधिकारी छान्नै सकेन, एमालेमा ओली एक्लै हावी। एसपीपी प्रकरणमा अमेरिकालाई पत्राचार गरेको गृहमन्त्रीको भनाई र परराष्ट्र मन्त्रालयको मत बाझियो। परराष्ट्र प्रवक्ता भन्छन् चिठी पठाउनका लागि अध्ययनमा छौं। संवैधानिक निकायका प्रतिवेदनमाथि संसदीय समितिको अरुचि। प्रतिवेदन बुझाउने र बुझ्ने प्रक्रिया औपचारिकता मात्रै, सिफारिस जति दराजमा। अछाम पञ्चदेवल नगरकी प्रमुख हत्या आरोपमा 2 महिनापछि प्रहरीको नियन्त्रणमा। 13 जना विरुद्ध किटानी जाहेरी, 7 जनामाथि अनुसन्धान। र पाकिस्तानमा भएको बस दुर्घटनामा 19 जनाको मृत्यु। पुराना सवारी र कमजोर सडकका कारण बारम्बार दुर्घटना। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.